नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मध्य प्रदेशको सरकारी कार्यालय र बजारहरूमा अत्यधिक भिडभाड, राजनीतिक दलहरूले समेत पालना गरेनन् स्वास्थ्य मापदण्ड। रामेछापमा पहिलो पटक पीसीआर ल्याब सेवा सञ्चालनमा, स्वाब परीक्षण गर्न काभ्रे पठाउनु पर्ने बाध्यता हट्यो। र गण्डकी प्रदेशको होमस्टे परियोजनामा लमजुङका 3वटा पर्यटकीय गाउँ छनौट, प्रति होमस्टेले 10 लाखका दरले अनुदान पाउने। अब पूरा समाचार। मध्य प्रदेशको बजारहरूमा अत्यधिक भिड देखिएको छ। मध्य प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमित भेटिए पनि स्थानीय तहमा भने सतर्कताको अभाव देखिएको छ। बजारमा भिडभाड अत्यधिक देखिएको छ भने सर्वसाधारणहरूले स्वास्थ्य मापदण्ड अपनाउन छाडेका छन्। बिना मास्क बजारमा सर्वसाधारणहरू आवत-जावत गर्ने गरेका छन् भने भिडभाड समेत देखिएको छ। मध्य प्रदेशमा 14 जनामा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको स्वास्थ्य निर्देशनालय मध्य प्रदेशका निर्देशक विजय झाले जानकारी दिनुभयो। ओमिक्रोनको अवस्था हाम्रो चाहिँ नि लेस देन 3% चाहिँ नि पोजिटिभ देखिएको छ। जस्तै अहिलेसम्म हामीले 527 वटा स्याम्पल जाँच गर्दाखेरि 14 वटा चाहिँ नि पोजिटिभ आएको छ। त्यो भनेको लेस देन 3%, 3% भन्दा कमै छ। मध्य प्रदेशमा हालसम्म 50% कोरोना विरुद्धको दोस्रो मात्रा खोप लगाएका छन्। पछिल्लो 2 साताको अवधिमा मात्रै प्रदेशका जिल्लाहरूमा कोभिड विरुद्धको खोप लगाउने दर करिब 12% बढेको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। तर बजार, सरकारी कार्यालयहरूमा अहिले पनि सर्वसाधारणहरूको भिड लाग्ने गरेको छ। बिना मास्क आउने गरेका छन्। भित्र छिर्ने बेलामा मास्क अनिवार्य गराएको छ। आइसकेपछि खोलिदिन्छन्, केही गर्न सकिँदैन। कर्मचारीको पनि त्यही हुन्छ अवस्था। तपाईँ हामी बस्दाखेरि पनि त्यस्तै हुन्छ। यो अहिले बोल्दाखेरि मलाई यो लाएर बोल्न अप्ठ्यारो भएर खोलेर बोलिरहेको छु। मध्य प्रदेशमा राजनीतिक दलहरूले समेत कोभिड नियन्त्रणका लागि लागू गरिएको स्वास्थ्य मापदण्डको बेवास्ता गर्दै आफ्नो गतिविधिलाई अगाडि बढाउने गरेको पाइएको छ। रामेछापमा पहिलो पटक पीसीआर ल्याब सेवा सञ्चालनमा आएको छ। जिल्ला अस्पताल रामेछापमा पीसीआर ल्याब सेवा सञ्चालनमा ल्याइएको हो। पीसीआर ल्याब सञ्चालनमा आएपछि रामेछापवासीले पीसीआर परीक्षणको लागि स्वाब काभ्रेको धुलीखेल अस्पताल पठाउनु पर्ने समस्याका साथै रिपोर्टको लागि हप्तौं कुर्नुपर्ने बाध्यता हटेको छ। हामीले अबदेखि चाहिँ जोसुकै बिरामी आए पनि हामीले पीसीआरको नतिजा दिन सक्छौँ। अब पहिला चाहिँ हामीले धुलीखेल पठाउँथ्यौँ भने अब हाम्रो यहीँको प्रयोगशालाबाट चाहिँ हामीले जाँचेर हामी आफैले रिपोर्ट दिन सक्षम भएका छौँ। पीसीआर रिपोर्टका लागि स्वाब सङ्कलन गरी धुलीखेल पठाउनु पर्दा समयमा रिपोर्ट नआउने र लामो समयसम्म रिपोर्ट नआउँदा बिरामीमा दुविधा हुने गरेको थियो। अबका दिनमा स्वाब दिएको 6 घण्टाभित्र पीसीआर रिपोर्ट दिन सकिने जिल्ला अस्पताल रामेछापले जनाएको छ। रिपोर्ट तत्कालै दिन सकिने भएकाले बिरामीले सहज सेवा पाउने जिल्ला अस्पताल रामेछापको भनाइ छ। पीसीआर ल्याब सञ्चालनपछि हाम्रो चाहिँ यहाँका रामेछापका जनताहरूले चाहिँ हाम्रो पीसीआरको लागि चाहिँ अब धुलीखेलै जानुपर्ने बाध्यताबाट चाहिँ हामी वञ्चित हुन्छौँ र लगायत हाम्रो अब जुन यो नयाँ भेरिएन्ट आइराखेको छ है, तत्कालै पनि हाम्रो अब यो जाँचहरू फेरि पनि चाहिने क्रममा चाहिँ हामीलाई चाहिँ तुरुन्तै यतैबाट चाहिँ हामीले चाहिँ 5-6 घण्टामा चाहिँ रिपोर्ट निकालेर दिन सक्नेछौँ र यसले चाहिँ थप हाम्रो चाहिँ यो बिरामीहरूलाई चाहिँ सेवा प्रदान हुन्छ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु। हाल रामेछाप जिल्लामा कोरोना पोजिटिभ भएका बिरामीको संख्या 148 रहेको छ। रौतहटको गौर अस्पतालमा रहेको आइसियु तथा भेन्टिलेटर दक्ष जनशक्तिको अभावमा सञ्चालन हुन सकेको छैन। रौतहटमा पनि कोरोनाको दोस्रो लहरमा भेन्टिलेटरको अभावमा स्थानीयले ज्यान गुमाइरहँदा समेत सञ्चालनमा आएन।
कोरोना संक्रमणको कारण गाह्रो भएका बिरामीका लागि जिल्लामा उपचारको व्यवस्था नहुँदा वीरगञ्जका विभिन्न अस्पतालहरूमा रेफर गर्नुपर्ने बाध्यता छ। रौतहटको गौर अस्पतालको माथिल्लो तल्लामा 10 बेडको आइसियु अनि 4वटा भेन्टिलेटर मेसिन छन्। हेर्दा सबै सामान नयाँ छन्, तर दुर्भाग्य कोरोनाको संक्रमण बढेर बिरामी मृत्युको मुखमा पुग्दा समेत यी मेसिनहरू कसैको ज्यान बचाउन प्रयोगमा आउन सकेको छैन। करिब 9 महिना अगाडि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको 2 करोड रकम मध्ये 1 करोड 81 लाख खर्चिएर तयार गरिएको भेन्टिलेटर र आइसियु जिल्लामा एकपछि अर्को संक्रमितको मृत्युवरण गरिरहँदा चल्न सकेको छैन। अस्पतालका अनुसार भेन्टिलेटर र आइसियु सञ्चालन गर्न आवश्यक एनेस्थेसिस्ट, प्यारामेडिक्स र फिजिसियन तथा नर्सिङ स्टाफहरू लगायतका जनशक्ति नहुँदा विपदमा ज्यान जोगाउन ती मेसिन र बेडहरू प्रयोग हुन सकेको छैन। आइसियुको सामान हुँदै पनि अब हामीसँग त्यो सञ्चालन गर्ने दक्ष जनशक्तिहरू जस्तो कि अब फिजिसियन र एनेस्थेसियोलोजिस्टहरू हुनुहुन्छ। अब त्यस्तो दक्ष जनशक्तिको टिम नभएको हुनाले चाहिँ आइसियुका भेन्टिलेटर मसिनहरू चाहिँ चलाउन नसकेको अवस्था छ। कोरोनाको दोस्रो लहरमा गौर अस्पतालले भेन्टिलेटर तथा आइसियु सञ्चालन गर्न नसक्दा त्यहाँबाट रेफर गरिएका अधिकांश संक्रमितहरूले मृत्युवरण गर्नु परेको तथ्याङ्क छ। कोभिड महामारीमा पनि सरकारले चासो नदेखाएको गुनासो गर्दै यसलाई यथाशीघ्र सञ्चालन गर्न स्थानीयको माग छ। 15 मिनटदेखि त्यहाँ ब्लड उसको लागि बसिरहेछ, स्टाफ चाहिँ आरामले काम गर्दैछ के, गफ गर्दैछ। त्यो त भएन नि। पेसेन्ट आएको छ, पेसेन्टलाई क्विक सर्भिस चाहियो के। त्यति मात्र होइन, कोरोना संक्रमितहरूलाई अक्सिजनको अभाव हुन नदिन भनेर गत असारमा अस्पतालमा जडान गरिएको अक्सिजन प्लान्ट पनि सञ्चालनमा आउन सकेको छैन। करिब 50 लाख खर्चेर जडान गरिएको अक्सिजन प्लान्ट पनि विभिन्न प्राविधिक समस्याले गर्दा अक्सिजन उत्पादन गर्न सकेको छैन। कोरोनाको दोस्रो लहरमा रौतहटका 1444 जना कोरोना भाइरसबाट संक्रमित हुँदा 119 जनाले ज्यान गुमाए। अस्पतालमा रहेको अक्सिजन प्लान्ट, आइसियु, भेन्टिलेटर सञ्चालन गर्न भनेर तत्कालीन अस्पताल व्यवस्थापन समितिले केन्द्र, प्रदेश सरकारका हरेक निकायमा पत्रचार र हारगुहार गर्दा पनि आवश्यक दक्ष जनशक्तिको व्यवस्था नहुँदा सञ्चालन गर्न नसकिएको सरकारवालाहरूको भनाइ छ। कोभिडको जस्तो महामारी फेरि तीसरा भेरिएन्ट आइरहेछ, त्यसमा म के भन्न चाहन्छु भने अलिअलि यसमा सबले चासो देखायो भने त्यो अक्सिजन प्लान्ट फेरि व्यवस्थापन हुन सक्छ र व्यवस्थित हुन सक्छ। त्यो अक्सिजन प्लान्ट व्यवस्थित भएन भने फेरि हाम्रो रौतहटवासीको प्रत्येक नागरिकको जान हामी जोखिममा राख्छौँ। तेस्रो लहर नेपालमा भित्रिए पनि गौर अस्पतालको तयारी सम्पन्न हुन सकेको छैन। यसरी भएका सामग्री प्रयोगविहीन बनाएर राख्नु र नागरिकले उपचारको अभावमा ज्यान गुमाउनु परेको भन्दै यसतर्फ सम्बन्धित निकाय संवेदनशील बन्नुपर्ने स्थानीयको माग छ। रौतहटबाट प्रेम यादवको रिपोर्ट। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रामेछापको एकमात्र शल्यक्रिया सहितको प्रसुति सेवा 2 वर्षदेखि बन्द रहेको छ। सेवा बन्द हुँदा कतिपय आमा र बच्चाले अकालमै ज्यान गुमाउनु परेको छ। रामेछापको मन्थली नगरपालिकामा रहेको जिल्लाकै एकमात्र शल्यक्रिया सहितको प्रसुति सेवा 2 वर्षदेखि बन्द रहेको छ। मन्थली प्राथमिक स्वास्थ्य केन्द्रमा सञ्चालित शल्यक्रिया सेवा बन्द हुँदा कतिपय सुत्केरी आमा र बच्चाले अकालमै ज्यान समेत गुमाउनु परेको छ। चालु आर्थिक वर्षको 6 महिनामा शल्यक्रियाबाट प्रसुति गराउनु पर्ने 67 जनालाई रेफर गरिएको प्रसुति सेवा केन्द्र मन्थलीको तथ्याङ्क छ। अनि रेफर चाहिँ हामीले टोटल 67 जना रेफर भयो अहिलेसम्म चाहिँ हैन। अब सीएनसी साइड भएको भएदेखि चाहिँ 67 जनाको पनि यही हुन्थ्यो के डेलिभरी। अब सीएनसी नभएर चाहिँ हामीले नर्मल डेलिभरी गर्न पनि एकदमै गाह्रो भएको छ। कति केस त अब नर्मल डेलिभरीमा पनि कम्प्लिकेटेड केसहरू आइदिन्छ, भ्याकुम डेलिभरी हुन्छ, पीपीएचहरू हुन्छ, त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ काम गर्नको लागि। डाक्टर उपलब्ध नहुँदा शल्यक्रियाबाट गरिने प्रसुति सेवा बन्द भएको हो। शल्यक्रियाको लागि आवश्यक 5 जना जनशक्ति मध्ये ल्याब र कार्यालय सहयोगी भए पनि एमडी, जीपी, डाक्टर, एनेस्थेसिया र ओटी नर्स उपलब्ध छैनन्। हरेक आर्थिक वर्षमा चाहिँ एउटा बजेट निर्धारण गरेर ल्याएको हुन्छ, जसमा चाहिँ एउटा सीएनसी गर्ने डक्टर एमडीजीपी हुन्छ अथवा 2 जना एएसपी हुन्छ। त्यस्तै गरेर 1 जना चाहिँ ओटी नर्स भनेर भन्छ। त्यस्तै गरेर 1 जना ल्याबमा कार्यरत हुन्छ, 1 जना एनेस्थेसिया सहायक हुन्छ, अर्को चाहिँ कासा हुन्छ। त्यो मध्ये चाहिँ अहिले हाम्रो यसमा चाहिँ ओटी नर्स, डक्टर र एनेस्थेसिया चाहिँ हुनुहुन्न र तर त्यो शीर्षकबाट सीएनसीको शीर्षकबाटै चाहिँ आउनुहुने ल्याब र कासा चाहिँ हुनुहुन्छ। फेरि त्यो 2 जनाले चाहिँ स्यालेरी खाइराख्नु भएको छ।
सेवा बन्द भए पनि शल्यक्रियाको लागि आएको बजेट भने खर्च भइरहेको मन्थली प्राथमिक सेवा केन्द्र व्यवस्थापन समितिले जनाएको छ। शल्यक्रिया सेवा सञ्चालन गराउने जिम्मेवारी मन्थली नगरपालिकाको भए पनि नगरपालिकाले चासो नदिँदा सेवा बन्द भएको समितिको गुनासो छ। पैसा चाहिँ केन्द्र सरकारले पठाइदिए पालिकालाई, तर पालिकाले चाहिँ त्यो पैसा सदुपयोग गर्न सकेन। अब अहिलेको रिपोर्टमा हेर्ने हो भने त्यतिखेरको सुरुको अवस्थामा झन्डै 3 दिन बराबर एउटा चाहिँ सिएस भएको देखिन्छ। अहिले पनि हाम्रो रिपोर्ट हेर्ने भने त्यही नै छ इस्यु। जस्तो कहिले महिनाको 15 जना 20 जनादेखि लिएर 10 जना घरि त छँदै छैन। शल्यक्रिया गर्ने डाक्टरको तलब भत्ताको माग बढी भएकाले डाक्टर ल्याउन नसकिएको मन्थली नगरपालिकाले जनाएको छ। चालु आर्थिक वर्षमा सेवा सञ्चालन नभएमा शल्यक्रिया सेवा कार्यक्रम नै नरहने भएकाले सेवा सञ्चालनको तयारी भइरहेको मन्थली नगरपालिकाले जनाएको छ। शल्यक्रिया सेवा सञ्चालन नहुँदा रामेछाप, दोलखा र ओखलढुङ्गाका गर्भवती महिलाहरू अन्यत्र जानुपर्ने बाध्यता छ। समयमै जनशक्ति अभावको पदपूर्ति गरी सहज सेवा उपलब्ध गराउन स्थानीयको माग छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। गण्डकी प्रदेश सरकारले सुरु गरेको प्रदेश होमस्टे परियोजनामा लमजुङका 3वटा पर्यटकीय गाउँ छनौट भएका छन्। गण्डकी प्रदेश सरकार पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले होमस्टे परियोजना अन्तर्गत जिल्लाका 3वटा होमस्टेलाई छनौट गरेको हो। नेपालकै उत्कृष्ट होमस्टेको रूपमा पुरस्कृत बेसी शहर नगरपालिका 3, गाउँ शहरमा रहेको काउले पानी होमस्टे सहित राइनास नगरपालिका 9 स्थित कुडुले सामुदायिक होमस्टे र बेसी शहर 6 मा रहेको पुमा गाउँ सामुदायिक होमस्टे छनौटमा परेका हुन्। छनौटमा परेका होमस्टेलाई प्रदेश सरकारले प्रति गाउँ 10 लाखका दरले अनुदान उपलब्ध गराउने भएको छ। होमस्टेको संरचना विकास र थप प्रवर्धनका लागि प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। परियोजना अन्तर्गत प्रदेशभित्रका 62वटा होमस्टेले माग दाबी गरेकोमा प्रदेश स्तरीय मन्त्री परिषदको निर्णयले 30वटा होमस्टेलाई छनौट गरेको थियो। अघिल्लो वर्ष जिल्लाका 10वटा होमस्टेहरू छनौट भएका थिए। ग्रामीण पर्यटनको पर्याप्त सम्भावना भएको लमजुङमा दर्जनौं व्यावसायिक होमस्टे सञ्चालनमा छन्। सुनसरीको दुहबी नगरपालिका वडा नम्बर 6 मा रहेका अपाङ्गता वृद्ध र बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरिएको छ। वार्डाध्यक्ष मुन्ना हलवाईको पहलमा वडामा रहेका अपाङ्गता वृद्ध र बालबालिकाहरूलाई चिसोबाट बस्न न्यानो कपडा वितरण गरिएको हो। मौसम परिवर्तन भएसँगै जिल्लामा पनि चिसो बढ्दै गएको छ। चिसोबाट बस्नका लागि वडामा रहेका 335 जना अपाङ्गता वृद्ध र बालबालिकालाई कम्बल वितरण गरिएको हो। वडाले वितरण गरेको कम्बल लिन आएका ज्येष्ठ नागरिकहरूले जाडोको मौसममा न्यानो कपडा अन्तर्गत कम्बल पाएकोमा खुसी व्यक्त गरेका छन्। डडेलधुराका कृषक परम्परागत खेती प्रणाली त्याग्दै आलु खेतीमा जुटेका छन्। आर्थिक प्राविधिक यन्त्र उपकरणमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना इकाइ आलु सुपरजोन डडेलधुराले सहयोग गरेपछि कृषकहरूलाई आलु खेतीतर्फ आकर्षित गरेको हो। 2 वर्ष अघिसम्म डडेलधुराका कृषक ताराप्रसाद भट्टको खेतमा गहुँ, जहुँ र तोरीको बाला लह झुलेका हुन्थे। वर्षभरि मेहनत गर्नुपर्ने तर घरमा भोकमरीको समस्याले सताउन थालेपछि उहाँ कतार जानुभयो। कतारमा 18 घण्टा काम गरेर 12 घण्टाको मात्रै पारिश्रमिक पाएका भट्टलाई आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भन्ने लाग्यो र नेपाल फर्किनुभयो। त्यसपछि भने उहाँ विदेशमा भन्दा बढी पैसा आलु खेतीबाटै कमाउन थाल्नु भएको छ। यस क्षेत्रका किसानहरूले गहुँ खेती गर्ने गरेका थिए। त्यो गहुँ खेतीका लागि हामीले 6 महिना वेट गर्नुपर्ने र आलु खेती गर्दा 3 महिनामै हामीले 1 सिजन लिए 6 महिनामा 2 सिजन लिन सक्ने भएको र यसबाट चाहिँ हामीले चाहिँ जस्तो गहुँ खेतीबाट हामीले चाहिँ 1% आउँथ्यो भने यसबाट हामीले चाहिँ 50% सम्म अनुदान हुनकी आम्दानी लिने वातावरण पायौँ। भट्ट त डडेलधुराका एक प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। उहाँ जस्तै यस क्षेत्रका कृषक परम्परागत खेती प्रणाली त्याग्दै आलु खेतीमा जुटेका छन्। आलुको बिउमा सुपरजोनको 50%, स्थानीय सरकारको 25% सहयोग पाएका कृषकको आलु खेतीले जीवन नै फेरिएको छ। पहिला चोटि लाया हूँ, यो के रोग लाग्यो अब हामीलाई थाहै भएन। अब दबाई त हाल्न थाले, अब यो दबाईको पनि फुटै छ हैन। अब त्यो जे भएछ यो आलु कुहीबाट धस्त भयो।
आलु खेतीले विगतमा गरेको खेतीभन्दा बढी आम्दानी भए तापनि कृषकलाई रोग किराबाट आलु जोगाउन भने हम्मे हुने गरेको छ। स्थानीय तहले ओडामा कृषि प्राविधिक राखे तापनि कृषकलाई परामर्श नदिने गरेको कारण समस्या हुने गरेको कृषकहरूको गुनासो छ। भयो पहिले पानी आयो अरे उहिले नोक्सान अरे उति पाछा अब यो रोग लाग्यो अरे गेले नोक्सान भयो। अब के हो भयो सर, अब जाने अब हामीलाई के दे दियो दबाई हाले आउँ अब अहिले दोस्रो हालेको छैन। हामीले धेरैचोटि ट्रिटमेन्ट गऱ्यौँ, केही साथीहरूले बचाउन सके, केही साथीहरूले बचाउन सकेन। हतोत सायद नहुनुहोस्, अझै 4-5 महिनाको जो टाइम छ यसमा चाहिने आलु जोनको सहयोग लिएर, कृषिको सहयोग लिएर सकिन्छ भनेपछि चाहिँ यो स्थानीय तहको सरकारको पनि सहयोग लिएर उनीहरूलाई गुहारेर रिक्वेस्ट गरेर अब यो हाम्रो विगतमा जो क्षति भएको छ यसलाई कसरी असुल गर्ने। 121 हेक्टर क्षेत्रफलमा लगाइने आलु खेती 4 वर्षमै 700 हेक्टर क्षेत्रफलमा फैलिएको छ। आलुको क्षेत्रफल बढेसँगै उत्पादनमा समेत वृद्धि भएको छ। अहिले डडेलधुरा आलुमा आत्मनिर्भर बनेको छ। यहाँ उत्पादन भएको आलु तराईका जिल्लामा समेत निर्यात हुने गरेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। मध्य प्रदेशको सरकारी कार्यालय र बजारहरूमा अत्यधिक भिडभाड, राजनीतिक दलहरूले समेत पालना गरेनन् स्वास्थ्य मापदण्ड। रामेछापमा पहिलो पटक पीसीआर ल्याब सेवा सञ्चालनमा, स्वाब परीक्षण गर्न काभ्रे पठाउनुपर्ने बाध्यता हट्यो। र गण्डकी प्रदेशको होमस्टे परियोजनामा लमसुङका 3वटा पर्यटकीय गाउँ छनौट, प्रति होमस्टेले 10 लाखका दरले अनुदान पाउने। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोला। नमस्कार।